नमस्कार सम्पूर्णलाई, म फेरि एउटा एक्सक्लुसिभ न्युज लिएर आएको छु जुन सञ्चार माध्यममा अहिले एकदमै भाइरल बनिरहेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराईले सोमबार बिहान सरकारी सञ्चार माध्यम रेडियो नेपाललाई दिएको अन्तर्वार्ता सो सञ्चार गृहमा हङ्गामा मचाएको छ। बिहान 6 बजे अन्तर सम्वाद कार्यक्रममा डाक्टर भट्टराईलाई अतिथिको रूपमा निम्त्याई सो अन्तर्वार्तामा भट्टराईले केपी ओलीलाई खास के भन्नुभएको थियो जसका कारणले रेडियो नेपालले त्यो संवादलाई नै डिलिट गरेको छ र विज्ञप्ति जारी गरी यो संवाद हामीले प्रसारण गर्न सक्दैनौँ भनेको छ। त्यो संवाद अब तपाईँले यहाँ सुन्नुहुन्छ। शर्मा ओलीको जुन प्रकार उदण्डता देखियो र अहिले उहाँले चाहिँ आफ्नो दुईटै बहुमतको सरकार भएको बेलामा देश बनाउनुतिर लाग्नु सट्टा यो कोरोनाले चाहिँ देश आक्रान्त भएको बेला त्यतापट्टि ध्यान दिनु सट्टा राष्ट्रपतिलाई समेत दुरुपयोग गरेर अध्यादेश जारी गर्ने र चाहिँ संवैधानिक आयोग पनि कब्जा गरेर आफ्नै मान्छेहरूले चाहिँ निर्वाचन आयोग अख्तियार दुरुपयोग आयोग न्यायालयतिर सबै आफ्नो मान्छे राख्ने र पुरै एउटा हिटलर बन्ने दिशातिर उनी जुन गइरहेका छन् र सांसदहरूलाई अपहरण गरेर ल्याएर पार्टी फुटाउने जुन प्रयत्न उनले गरे र त्यसलाई हामीले भन्नाफर गऱ्यौँ। यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हिजो मुद्दा दायर गर्दा उनले जुन दिइरहेका छैनन् यो चरम एउटा फाँसीवादतिर देश गइरहेको छ। तत्काल चाहिँ हामी सबै जो जहाँ भए पनि मिलेर मुख्यत नेकपाभित्रका साथीहरूले केपी ओली नामको जुन एउटा भस्मासुरको चाहिँ जन्म नेपालमा अहिले भएको छ यो भस्मासुरको अन्त्य गरेर देशलाई चाहिँ तत्काल चाहिँ एउटा उसमा चाहिँ लैजाउँ र यो कोरोनाबाट मुक्त हौँ भन्ने म आग्रह गर्छु र यसको जगमा टेकेर त्यसपछि हामीले आउँदो निर्वाचनसम्म चाहिँ एउटा नयाँ वैकल्पिक शक्ति देशमा निर्माण गरौँ र देशलाई समृद्धि लैजाउँ। मेरो सोच यो छ र म सबैसँग यस बारेमा गम्भीरतापूर्वक सोच्न आग्रह गर्दछु।